विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरूमा अब शीघ्र व्यापक फेरबदल हुने स्पष्ट भएको छ। पार्टी अध्यक्ष विनय तामाङले आज प्रथममा पार्टीका दार्जिलिङ र खरसाङ महकुमाभित्रका समष्टि कमिटीका नेतृत्वहरूमा फेरबदल गर्ने, त्यसपछि कालेबुङका विभिन्न समष्टि अनि तेस्रोमा पार्टीका भातृ संगठनहरूका नेतृत्वहरूमा पनि फेरबदल गर्ने घोषणा गरे। आज खरसाङ नगरपालिकाका उपाध्यक्ष ब्रिगेन गुरुङ साथै अन्य 14 जना नगर पार्षद सित भएको एक बैठकलाई सम्बोधन गर्ने क्रममा नै पार्टी अध्यक्ष तामाङले शीघ्र पार्टीका समष्टि नेतृत्वहरूमा व्यापक फेरबदल गर्ने घोषणा गरेका हुन्। 2021 को विधानसभा चुनावमा दार्जिलिङ पहाडमा हामी नम्बर 1 भयौँ, तर भविष्यमा हामीले यस्ता धेरै चुनावहरू लड्नु छ, यसैले आधा जित्ने अनि आधा हार्ने स्थितिमा आइरह्यौँ भने हामीले आफैलाई असक्षम सम्झिन थाल्नेछौँ। त्यसैले पार्टीमा सुधार ल्याउनु पर्छ, यसैको लागि पार्टीमा अब व्यापक फेरबदल हुनेछ, तामाङले स्पष्ट शब्दमा भनेका छन्। केही दिन पश्चात खरसाङ महकुमा, दार्जिलिङ महकुमा अनि खरसाङ अनि दार्जिलिङ महकुमा अन्तर्गत पर्ने विभिन्न समष्टिहरूलाई सायद म डिजल्भ गर्न चाहन्छु। अनि कालिम्पोङ जिते तापनि कालिम्पोङको पनि कतिवटा समष्टिहरू या कालिम्पोङको पनि नेतृत्वहरूमा फेरबदल आउन सक्छ, दार्जिलिङमा पनि आउनु सक्छ, खरसाङमा पनि आउनु सक्छ। यसको आधिकारिक सूचना म केही दिन पश्चात पार्टीलाई दिएको हुन्छु, किनभने अहिले कोभिडले गर्दाखेरि मैले सेन्ट्रल कमिटी मिटिङ राख्न सकेको छुइनँ। अहिलेको बढ्दो प्रकोपले मेरो गाउँमा पनि त्यस्तै भइरहेको छ, मैले न मेरो गाउँमा पनि बोलाउन सकेको छुइनँ। त्यसले गर्दाखेरि यो म केही दिनभित्र गर्दैछु। मैले अघि नै मैले भनिहालेँ, प्रत्येक चुनावले या प्रत्येक घटनाले केही न केही शिक्षा दिन्छ। 2019 हामी हार्यौँ, त्यसले पनि शिक्षा पाएको थियौँ, केही फेरबदल गऱ्यौँ हामीले, क्रियाकलापहरू गऱ्यौँ, चुनावमा जाँदाखेरि अलिकति हामीले परिवर्तन गरेर गयौँ। त्यसैले गर्दा होला सायद हामी 2019 धेरै बलियो भएर पनि आयौँ। हो, खरसाङ र दार्जिलिङ हामी हारे तापनि कालिम्पोङ जित्न सक्षम भयौँ। र आज एउटा व्यक्तिगत एउटा पर्टिकुलर एउटा व्यक्तिगत भन्दिनँ म, एउटा एक एकवटा पार्टीलाई ग्रिन बोर्ड या ब्ल्याक बोर्डमा लेखेर राख्दाखेरि चाहिँ हाम्रो ग्राफ चाहिँ माथि नै छ क्या, त्यो भोटिङ पर्सेन्टेज नेपाली। तथापि आउँदो दिनहरूमा धेरै चुनावहरू लड्नु छ, यस्तो चुनावहरू आइ नै रहन्छ। प्रत्येकपल्ट नै फेरि चुनावमा हामीले आधा जित्ने आधा हार्ने भइरह्यो भने सायद त्यो पार्टीगत हैसियतले पार्टीको नेतृत्वको हैसियतले आफूलाई असक्षम पनि सम्झिन्छ। त्यसले गर्दाखेरि त्यो सुधार ल्याउनुको निम्ति, पार्टीमा अलिकति रिफर्म ल्याउनुको निम्ति मैले इलेक्सनमा जानु अगाडि नै मैले मेरो नेतृत्वहरूलाई भनेको थिएँ कि यो चुनाव हेरेपछि हामी चुनावको पश्चात नेतृत्वहरूमा फेरबदल गर्न सक्छौँ या पदहरूमा तलमाथि गर्न सक्छौँ भनेका थियौँ। र आज 1 महिना पश्चात जब म यहाँ आएँ, म तपाईँको र यहाँ मिडियाकर्मीको मार्फत यही भन्न चाहन्छु, म केही दिन पश्चात सर्वप्रथम म दार्जिलिङ अनि खरसाङको महकुमा अनि महकुमा अन्तर्गत विभिन्न समष्टि कमिटीहरू छन् उनीहरूमा पार्टीको लागि साङ्गठनिक रूपमा दरो बनाउनको निम्ति केही कुरोहरू म दिनेवाला छु। यो एउटा पार्टीलाई मजबुत बनाउनु छ, कतिवटा कुरोमा कमी कमजोरी भइरहेको छ त्यो पनि हामी हेर्छौँ, त्यो सेकेन्ड फेजमा हेर्छौँ। थर्ड फेजमा चाहिँ अहिले हाम्रो हामीसित भारतीय सङ्गठन 23 छ, कतिवटा भारतीय सङ्गठनको पनि हामी समीक्षा गरेका हुन्छौँ र यो तपाईँहरूलाई भेटे
म एक महिना बादमा निस्के र यो कुरा तपाईलाई राखे विशेष गरेर तपाईले राम्रो गर्दै जानुस् र विशेष आफूलाई सुरक्षित राख्नुस् आफ्नो घर परिवारलाई सुरक्षित राख्नुस् साथसाथै एउटा तपाईहरु माथि एउटा जिम्मेवारी आफूले गर्दाखेरि एउटा जनप्रतिनिधि भएकोले गर्दाखेरि आफ्नो क्षेत्रलाई पनि तपाईले सुरक्षित राखिदिने म अनुरोध गर्छु र तपाईहरुलाई म बिदा दिन चाहन्छु किनभने बेसी लामो यो कोभिडको उसमा प्रोटोकल लिएर हाम्रो बसिरहनु पनि मिल्दैन त्यसले गर्दाखेरि तपाईँले जुन प्रकारले हामीलाई पठाइ भयो अनि भएर मलाई पर्खिनु भयो त्यसको निम्ति म एकदमै क्षमा चाहन्छु र तपाईँहरूको आउँदो दिनहरूको निम्ति तपाईँहरूलाई धेरै धेरै शुभेच्छा शुभकामना प्रदान गर्छु। धन्यवाद।